बसेर मुस्कुराउनु हो माया बरानी चिटिक्क भएको छ मेरो जुनकिरी रे हिलो लागि पो हाल्छ त फेरि बिस्तारै कुदाउनु पर्छ सो न्यू डे न्यू भ्लग गाइज फेरि पनि वेलकम ब्याक छ होइन सो हिजोको भिडियो चाहिँ अब कतिले हेर्नुभयो कतिले हेर्नु भएन होला कति पछि भिडियो बनाएर हालेको होइन सो एडिटिङ गर्न त त्यस्तो टाइम लागेन लाइक युज टु नै थिएँ नि त त्यही भएर तर एडिटिङ गर्ने बेला थाहा भयो क्या कति हुन्छ नि त्यो लगभग अलमोस्ट फ्लुएन्ट भइसकेको थियो क्या सरर बोलिदिन्थेँ अनि हिजोको भिडियोमा त वाला गोलमालको तुषार कपुर जस्तो भइएछ एकैछिन मलाई मात्र थाहा छ क्या फेरि सबै पार्टहरू काटेर हालेको छु नि त फेरि त्यस्तो त त्यही भएर ओन्ली द एडिटर विल नो एडिट गर्ने मै हो मुजी हाँस उठिरहेको थिएँ हिजो त्यही भएर सो फर्ममा आउनु पऱ्यो फेरि डे न्यू भ्लग गाइज अनि आज झा आउँदैछ होइन झाले पनि अब लास्ट टाइम मैले भिडियो बनाउँदाखेरि स्कुटी थियो अहिले बाइक किनिसक्यो के को जाम हो यो एनएस लिएको छ सेतो कलरमा मैले मिलाइदिएको होइन साथीको सो बाइक धुनु छ भन्थ्यो अनि आइरहेछ अरे त्यहीँ जाँदैछु यस्तो जहाँ पुलिस हुन्छ त्यहाँ जाम हुन्छ यार कसम के भन्दै थिएँ भन्दाखेरि चाहिँ लास्ट भिडियोदेखि अब केटाहरूको राइड पनि अलिअलि चेन्ज भइसक्यो अब केटाहरूको त के भन्नु मेरो झा दोस्त झा मित्रको चाहिँ एनएस 200 लिएको छ सो राइड पनि गइसक्यो हामी होइन सुकुटेमा त्यो बेला त्यही भएको थियो क्या मसँग गोप्रो थिएन नि त त्यही भएर तिनवटा जति भिडियो मैले जे होस् बनाउनु पाएन भनौँ होइन तर केही छैन इट्स नट द एन्ड अफ द वर्ल्ड रे क्या त्यही भएर म भट्टाभट भिडियो हालिदिइहाल्छु होइन यहीँ रहेछ धुन नि गएको रहेछ यार यो तोरी साला किन यहीँ बसेको आइज उता हाल्दे A few moments later. Oh, back on NS. Right. कस्तो वियर्ड फिल हुन्छ भनेको यार वहाँ कसम अगाडि यत्रो हुन्छ नि ट्याङ्की ठुलो भएको जस्तो लाग्ने क्या एमटीमा त स्वाट ओम्नी भ्यान जस्तो छ नि त यसमा चाहिँ कत्रो अगाडि भएको जस्तो लाग्ने यार तर ठिकै छ त्यत्रो वर्ष चलाएर नाटक गर्यो भन्छ मेरो चिनेको केटाहरूले फेरि हेर मलाई BS6 MT चलाएर साउन्डै नआउने यार अब एनएसको त बट्टा हार्ने बित्तिकै क्वा गरी कराउँछ नि त राइट डिफ्रेन्स झासोल्टीको बाइक है अनि हामी सबकोमा चाहिँ हाम्रो ग्याङमा चाहिँ यो वार्निङवाला स्टिकर टाँसेको थियौँ त्यो गरेपछि जे होस् चिनिन्छ नि त होइन आफ्नो केटाहरूको बाइक रहेछ भनेर बाइक चाहिँ राम्रो कन्डिसनमा छ यार यो सेकेन्ड ह्यान्ड लिएको हो होइन मेरै साथीको अनि झाको स्कुटी पनि मैले मतलब हामीले किनेको मेरो साथीको बाइक झालाई बेचाएको मेरो पुरानो डियो झाको साथीलाई बेचाएको त्यस्तो हो क्या माथि छ यार इन्डिकेटर नि क्या अप्ठ्यारो लाग्ने यार तर एनएस लास्टै कम्फर्टेबल हौ कम्पेयर टु एमटी हुन्छ नि कम्फर्टेबल मेरो हाइट अनुसार चाहिँ कम्फर्टेबल लाग्यो यार भर्खर रियलाइज गर्दैछु क्या मैले आयौँ है हामी भाइरल एक जमानाको भाइरल प्लानिङ
बेन्टली BS6 सेतो हेलमेट अझै त्यही सोरुमले दिएको लागेको रहेछ यार लास्टै पाचक हेलमेट छ राइट साउन्ड नै कत्रो ठुलो जस्तो लाग्दो रहेछ यार यतापट्टि राख्दिउँ न बाइक होइन अजीब लाग्ने यार एनएस अगाडि यत्रो ट्याङ्की हेर्न मलाई सो गुड बाइक त्यही त तैँले गरेर लुज भएको तँलाई तिराउँथेँ मलाई झालाई भनेको नि मैले अस्ति न पहिला एमटी लियो ट्विनिङ हान्नुपर्छ एमटी लियो भनेको मान्नु भएन माननीय झाजीले सो अब चाहिँ हामी बाइक धुन गइरहेको होइन यस्तो भोक लागेको छ मा कसम अनि सिनाम अङ्कलको शानदारवाला मोमो खाइयो दाइ क्या दामी बाइक रहेछ कतिमा किन्नु भएको दामी बाइक रहेछ कतिमा किन्नु भएको ओन्ली 4 lakhs यता हौ हेर्न है मजा ल बेबी एनएसको त बिग भर्जन नै छैन है ल एनएस इज चिटिक्कै सनसेट पनि हुनुला यार दामी खालको है कडा कडा कस्तो कुदाको धुनी बित्तिकै ब्रेकै लाग्दैन कहाँ जाने के थाहा जाउँ उतै हाम्रो चिया पसलमा खाली रहेनछ हाम्रो चिया ठाउँ आयो साथीहरू टिलिक्क डल्क्यो त नि